सुनको सडक छ पिताको घरमा, पिताको घरमा, पिताको घरमा सुनको सडक छ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, त्यहाँ आनन्द आनन्द छ। हामी बस्नेछौँ, हामी बस्नेछौँ पिताको घरमा, पिताको घरमा, पिताको घरमा हामी बस्नेछौँ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, त्यहाँ आनन्द आनन्द छ। वचन सुन्नेछौँ, वचन सुन्नेछौँ पिताको घरमा, पिताको घरमा, पिताको घरमा वचन सुन्नेछौँ पिताको घरमा, जहाँ आनन्द आनन्द छ। सबले भन्नेछौँ आनन्द छ, जहाँ आनन्द आनन्द छ। प्रार्थना गर्नेछौँ, प्रार्थना गर्नेछौँ पिताको घरमा, पिताको घरमा, पिताको घरमा प्रार्थना गर्नेछौँ पिताको घरमा, जहाँ आनन्द आनन्द छ, त्यहाँ आनन्द आनन्द छ। सबले त्यहाँ आनन्द आनन्द छ, फेरि पनि त्यहाँ आनन्द आनन्द छ। हालेलुया। ताली बजाउँदै प्रभुलाई धन्यवाद दिनुहोस् एकपल्ट। प्रेज द लर्ड। प्रभु महान हुनुहुन्छ। प्रेसिडेन्ट तपाईँ बस्न सक्नुहुन्छ आफ्नो स्थानमा। हालेलुया। तपाईहरु सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, क्योंकि प्रभुको वचनमा के भनेको छ, उहाँको उपस्थितिमा हामी छौँ और परमेश्वरको वचनमा लेखिएको छ, त्यसले वचन हाम्रोमा पुरा हुनुपर्छ। अगर पुरा भएन भने कि केही समस्या छ। आउनुहोस् हामी सबै मिलेर परमेश्वरलाई फेरि पनि एक बार धन्यवाद नै, तर धन्यवाद दिएर त कहिले पनि पुरा हुँदैन। धन्यवादी के जीवन हमारा में सबसे बड़ा ज़्यादा धन्यवाद के जीवन, सिर्फ धन्यवाद दे के नहीं, लेकिन उसने जो हमारा धरती में आकर प्रभु यीशु मसीह को भेजकर परमेश्वर ने सत्य दिया है। ओ अगर वचन नहीं देता था, परमेश्वर को वचन अगर हमें नहीं मिलता तो हम आज यहाँ इकट्ठा नहीं होते। हालेलुया। तो आए हम सब मिलकर, हामी सबै मिलेर परमेश्वरलाई धन्यवाद दिउँ। तपाईहरुले बिहानको पक्को जो सुबहको वचनमा आशिष पाउनुभयो, सम्झिनुभयो, वचन समझमै आयो तपाईहरुलाई। तो क्योंकि परमेश्वर को वचन कठिन छैन, कोई कठिन नहीं। और बाइबल में परमेश्वर को वचन में बताएको छ, यिर्मया 32 को 26-27 में है ना, इज एनीथिंग टू हार्ड फॉर मी। परमेश्वर ने प्रश्न गर्नुहुन्छ, मेरो लागि कोही काम कठिन छ? म सबै सृष्टिको प्राणीको सृष्टिकर्ता यहोवा परमेश्वर हूँ, मेरो लागि कोई भी काम कठिन छैन। नो नथिंग इज टू हार्ड फॉर मी। परमेश्वर को लागि कोई भी काम कठिन छैन। आज जो परमेश्वर को वचन जहाँ पुग्छ, जसले ग्रहण गर्छन्, जसले वचनमा लिएर उस वचन बोलेर काम गर्छन्, उसमा कुनै पनि बातो कठिन छैन, क्योंकि परमेश्वर ने नै सबै सृष्टि गर्नुभयो और सृष्टि गर्नेको वचन परमेश्वरको वचन हो। हालेलुया। हालेलुया। अनि वचन छोडकर हामी वचन छोडेर अरू कुनै पनि उपायले हामी परमेश्वरको कामको सफल पाउँदैनौँ।
यसै कारण परमेश्वरले वचन यहाँ बताइरहनु भएको छ कि मेरो लागि कुनै काम कठिन छ। यिर्मया 32 को 26-27 हुन्छ म पाठ गरिदिन्छु। यिर्मया 32 को 26 र 27। तब परमप्रभुको यो वचन यिर्मया कहाँ आयो, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र? कठिन शब्दलाई ध्यान दिनुहोस्। हालेलुया। 32 कतिसम्म? 27 मा सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र? मेरो निम्ति कुनै कुरो कठिन छ र? कठिन छैन। आपको तपाईको लागि आजसम्म कुनै बात कठिन भएको छ या जीवनमा परिवारमा त्यो कठिनाइको चाहिँ तोड्नको लागि प्रभुले वचन बताउनु भेज्नु भएको छ। यो सेवा यसैले तपाईँलाई दिनुभएको छ, यो कठिनाइलाई आसान बनाउने। हालेलुया, हालेलुया, हालेलुया। अन्त यूहन्नाको पुस्तकमा लेखिएको छ, म पढाउँदिनँ। पहिले यूहन्ना 5:2 लेखेको छ, परमेश्वरको आज्ञा कुनै कठिन छैन। परमेश्वरको आज्ञा कुनै कठिन छैन मान्नुको लागि। थोरै समय आँखा बन्द गरेर म अङ्गीकार प्रार्थना एक वचन लिएर गर्नेछु। हामी सबैजना यसमा अङ्गीकार गरौँ ल। हे स्वर्गीय पिता, हे स्वर्गीय पिता, हामी तपाईँको अनुग्रहको चरणमा छौँ। हामी तपाईँको अनुग्रहको चरणमा धन्यवाद दिदछौँ। धन्यवाद दिन चाहन्छौँ यो बहुमूल्य समयको लागि, यो बहुमूल्य समयको लागि। हामी तपाईँको वचनलाई घोषणा गर्छौँ हाम्रा प्राण आत्मा शरीरमा, हाम्रो प्राण आत्मा शरीरमा, प्रत्येक परिवेशमा, किनकि तपाईँको वचन जीवित, प्रबल, सामर्थी, अति चोखो, दो धारे तलवार से भी सामर्थी छ, जसले हाम्रो प्राण आत्मा गुदाउने मनमा अनि हरेक जोडमा आर पार छेदेर गर्ने काम गर्दछ। अनि हाम्रो सबै मनको विचार भावना कैद गरेर जान्नुहुन्छ। यसै मैले धन्यवाद दिदछौँ। यसै कारण धन्यवाद दिन चाहन्छु। म मसीह येशूको हुँ। मलाई कुनै दण्डको आज्ञा छैन, किनकि म शरीर अनुसार चल्दिनँ, लेकिन प्रभुको आज्ञा अनुसार चल्छु। यसै कारण मलाई प्रभु येशूले पाप और मृत्युको दण्डदेखि स्वतन्त्र गर्नुभएको छ। म स्वतन्त्रताको घोषणा गर्दछु। मलाई कुनै बन्धन छैन, कुनै बाधा छैन, कुनै कठिनाइ छैन। सब कुछ सम्भव छ, सबै कुरा छ येशूको नाममा। महिमा पिता तपाईलाई दिदछु। आमेन। बोल्नुहोस् हालेलुया, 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 हालेलुया। प्रभु येशू मसीहको जय। जो स्वर्गमा हुनुहुन्छ फेरि आउनुहुन्छ। हामी विश्वासीलाई लिएर जानुहुनेछ। आमेन। त आउनुहोस् हामी परमेश्वरको वचनमा अघि बढ्नेछौँ। अब तपाईलाई 2 दिनको भित्रमा अब वचनमा 3 विषय थियो। अर्ली चर्चमा 3वटा विषयमा प्रार्थना गरे और 3वटा विषय चाहिँ अर्ली चर्चको नै आज वर्तमान येशू आनेसम्म यो 3वटा चाबी हो। अगर यो 3वटा चाबीलाई हामीले चाहिँ गुमायौँ भने, शैतानले छिन्यो भने हामी कहिले पनि सक्सेस, सुपर नेचुरल सक्सेस, स्पिरिचुअल सक्सेस, आत्मिक विजय
परमेश्वरको सत्यको विजय, परमेश्वरको सामर्थ्य जति पनि कलिसियालाई पुनरुत्थान गरेर दिनुभएको छ, त्यो सामर्थ्यको अधिकार हामीबाट छिन्नेको कोसिस गर्छ शैतानले। यसै कारण बाइबलमा लेखिएको छ इब्रानी 4:14 तूने जो मुखले अंगीकार गरेको छ त्यो अंगीकारलाई चाहिँ तिमीहरूले थामिराख म आने तक। हालेलुया, हालेलुया। अंगीकारलाई चाहिँ तिमीहरूले थामिराख। अनि जो प्रकाशित वाक्य 2:25 में भी लेखेको छ, जो तुम्हारा हाथ में है, तिम्रो हाथ में मैले दिएको मेरो आउने समयसम्म थामेर राख, सुरक्षित रख। हालेलुया, हालेलुया। और बाइबल में देखते छौं लुका 13 अध्याय में होला शायद 10 अध्याय की 13 में मार्था र मरियम को घर में जब प्रभु जानुभयो, उत्रिनु भयो, कसलाई थाहा छ यो कुरो? लुका 10 अध्याय के 13 अध्यायमा वर्णन गर्ने, तर फट मेरो आत्मामा यो बसेन आएर अगुवाई भनेको बोलेको। त मार्था र मरियम प्रभुको मार्था र मरियमको घरमा प्रभु आएर उत्रिनु भयो, प्रभु आएर वहाँ जानुभयो। तर मरियम प्रभुको चरणमा बैठे जब प्रभु वहाँ पुग्नुभयो। और मार्था चाहिँ घरको यता काम, प्रभुलाई खाना बनाउने के काम नै बहुत परेशानी भयो। परेशानी भएपछि उसले आएर कम्प्लेन गरे प्रभुलाई, हे प्रभु, मार्था त प्रभुको चरणमा छ, अब प्रभु त वही दिन आउनु भएको थियो जो मरियम बैठेर वो लिइरहेको छ। अन्त प्रभुले भन्नुभयो, उसने कम्प्लेन गरे, हे प्रभु, ये मेरे बहन मरियम को बोल दे कि मैं आकर सहायता करे, मैं परेशानी हूँ, ये काम मैं अकेले करने से। तो उस टाइम प्रभु ने उसको कहा, तो हे मार्था, बहुत विषय को बहुत बातों में तुम परेशानी हुन्छस्, चिंता गर्छस्, परेशानी हुन्छौ, तर मरियमले जो कुरो चुनेको छ, मेरो पैरमा रहेर यहाँ सुनिरहेको छ, चुनेको छ, त्यो उत्तम कुरो चाहिँ उसबाट कसैले छिन्नु सक्ने छैन। आमेन। आज तपाईहरु पनि जो उत्तम वस्तु प्रभुले दिनुहुन्छ, स्वर्गीय वस्तु हो, संसारको आशीष। हमें बाइबल में लिखा है अय्यूब को 36:10-11, परमेश्वरले यसैले कारण हाम्रो कानलाई खोलिदिनुहुन्छ ताकि बुराई खराबीदेखि दूर रहूं अनि वह प्रभु को शिक्षा पाए और उनको सेवा करें। प्रभु को शिक्षा पाए और उसको सेवा करें तो कल्याण, ब्लेसिंग्स, कल्याण और सुख, हमारा सुख, समृद्धि, आशीष सब कुछ परमेश्वर को इस शिक्षा पाकर सेवा करने से मिल्छ। तो अय्यूबको पुस्तक में लेखेको छ। अनि मरियम र मार्थाको तुलना, हामी दो प्रकारको परमेश्वरको छोरीहरू हुन्छन्। एउटा चिन्ता फिकर गर्ने, संसारको बातको यता त्यता चिन्ता फिकर सब गरेर प्रभुको उपस्थितिमा रहने समय खत्म हुन्छ। ल बाइबलमा लेख्छ उनको उपस्थिति में मरियम रही, एक मौका था, फिर भी प्रभु कभी भी उस घर में नहीं आया। वो मौका था कुछ देने के लिए, और ये मौका है प्रभु ने आपको देने के लिए। प्रभु स्वयं पवित्र आत्मा में, वचन में, अपने दास और नबी के द्वारा बोलकर प्रभु ये देता है और दिन्छन्। प्रभुले दिनुहुन्छ और दिइरहनु भएको छ। तो अहिले नै यसलाई लिएर हामी यसको गवाही बन्ने, यसको अधिकारी बन्ने और अधिकारी भएर खडा हुने हामी एक साक्षी हुनु परेको छ, गवाही हुनु परेको छ। मैले तपाईलाई अहिले सुबहको सेसनमा एउटा वचन लास्ट भनेको थिएँ, त्यो चाहिँ याकुब 1:22 देखि 22 और 25 में मैंने भनेको थिएँ। याकुब 2:1-25 में वचन में देखेर, वचन में पढेर, वचन में मनन गरेर और वचन में बोलेर, वचन में चलेर और याकुब 1:25 में यस्तो लेखेको छ, तर यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ र त्यसैमा
मैले आज 1 मिनट रोक्नुहोस् ल। किन भनेछ मैले योहन्नामा अलिकति नेपाली हुनु कारण अर्थ गर्न खोजेको। योहन्ना 8 को 21, 25, 26 मा प्रभुले भन्नुभयो, ज्ञानले भन्नुभयो, किनकि पुत्रले यदि स्वतन्त्र तिमीलाई गर्यो भने यो वचन मेरो वचनमा तिमीहरू बनेरह्यो भने तिमीहरू तेरो चेला हुनेछौ। चेला How to be a disciple of Jesus Christ? हामी प्रभुको चेला कैसे हुन्छौँ? आज प्रभुको चेला छन्, सेवक छन्, सेवकहरू छन् संसारमा, हाम्रो देशमा, हाम्रो क्षेत्रमा होला बहुतै छन्। लेकिन प्रभुले भने मेरो वचनमा तिमीहरू बनेर हो भने तिमी मेरो चेला हुनेछौ। प्रभुको चेलाको पहिचान आज हामी आफ्नै भित्र पहिचानौँ कि हामी कस्तो चेला हौँ, कस्तो सेवकहरू हौँ। किनकि वचनमा कभी भी इन्कार, पौलुसले भनेको एक चुनौतीपूर्ण वचन छ। पौलुसले यहाँसम्म भनेको छ, जैसम्म येशूको चाल चल्छु तिमीहरू मेरै चाल चल, म येशूको चाल चल्छु, मेरै चाल तिमीहरू चल। आज यसो लिडरको आज आवश्यक छ, आज मिनिस्ट्रीमा, चर्चमा, प्रभुको राज्य काममा। हालेलुया। जैसे म येशूको चाल चल्छु तिमीहरू पनि मेरै चाल चल, मेरे चाल चल। और बहुत से इसको उदाहरण है, और उन्होंने एक बहुत बड़ा गवाही देकर प्रभु के लिए कैसे कैसे दुख उठाकर प्रभु को घर में चले गए। और वही वचन सबसे ज्यादा वो पौलुस का पुस्तक है, पौलुस ने लिखा हुआ पुस्तक है। और वहाँ इसीलिए यसै कारण भनेको छ, तिमी सत्यलाई जान्नेछौ, सत्य तिमीलाई स्वतन्त्र गर्नेछ, आजादी गर्नेछ। कोही पनि शक्तिले बाँच्ने छैन, कोहीले कुनै पनि पावर विजय हुने छैन। र परमेश्वरको वचन स्वर्गको वचन हो, स्वर्गले तिमीलाई विजय गर्नेछ। स्वर्गीय वचन हो, यो जीवित वचन हो, यो प्रबल वचन हो, यसले सब कुछ सम्भव गर्दैछ। हालेलुया। आज वचन रहित जीवन हो भने शैतानले तपाईँलाई खेलौना बनाउनेछ। शैतान हारेको शत्रु, डिफेक्टेड फो। हालेलुया। यसै कारण परमेश्वरको अधीन हो जाऊ, परमेश्वरको अधीनमा रहो और शैतान को क्या गर, मुकाबला गर। त्यो तिमीहरूबाट बाँच्ने छौ। मुकाबला सबसे समस्या बिमारी छ। आज बहुत से मसीहहरू बिमारी भइरहेको छन्। इनर हिलिङ, इनर डिलिभरेन्स र हिलिङको सेवा त हुन्छ, तर इनर हिलिङ हुँदैन। यो बहुत समस्या हो। इनर हिलिङ त हात राखेर प्रार्थना वचनको द्वारा हुन्छ। म सधैँ तपाईँलाई दाबी गर्छु। हालेलुया। इनर हिलिङ, सम्पूर्ण स्वतन्त्रता बाय द पावर अफ द वर्ड अफ गॉड। यो लिभिङ वचन हो, जीवित वचन हो। हालेलुया। अरे परमेश्वरले जब वचन बोल्नुहुन्छ त्यो वचन गएर परमेश्वरको सफलता गर्दछ। यसै तपाईँ लिनको लागि तयार हुनुहोस्। आज सबै डक्टरको डक्टर प्रभु हुनुहुन्छ। हालेलुया। ज्ञानीको ज्ञानी प्रभु हुनुहुन्छ। यसै गरी पौलुसले भनेको छ, म ख्रीष्टको ज्ञानको श्रेष्ठतामा सबै कुरोलाई हानि र कुडाको सम्झन्छु। हालेलुया। के आज तपाईँले सम्झनुहुन्छ? तपाईँले कितना भण्डारी दिनु, कति भण्डारी दिनु भएको छ प्रभुले? वचनको भण्डारे, राज्यको भण्डारे में प्रेमको भण्डारे, विश्वासको भण्डारे, प्रभुको सेवा गर्नेको भण्डारे। हालेलुया। प्रभुको राज्यको अधिकारको भण्डारे। हालेलुया। सब कुछ प्रभुले दिएर पाउको तले जी उठने के बाद एफएसी 1 अध्याय में लेखिएको छ। हालेलुया। पाउको तले प्रभु येशू मसीह, इसलिए बाइबल में लेखिएको छ। अभी तपाईले पूरा गर्नु हुँदैन? पूरा गर्नु ठीक छ। म यता रहन्छु ल। याकुब 1:25 यस्तो लेखेको छ, तर त्यो मानिस जसको स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेका काममा आशिष पाउनेछ। यो चाहिँ शुद्ध नेपाली बाइबल भएको कारण इन्डियनसँग अलिक मिल्न सक्छ है। भुल्दैन। तर जो वचन में लेखेको छ, वाच द वर्ड अफ गॉड, परमेश्वर को वचन में ध्यान करे, वचन में देखे, वचन में बोले, वचन में काम करे। हामी आफ्नो वचन, यही सबसे बड़ा समस्या आज कलेसियामा छ, मसीह जीवनमा छ। यो समस्यालाई दूर गर्नका लागि कठिन छैन। यदि हामी मान्यौं भने, सहमति भयो भने, उसी अनुसार काम गर्यौं भने आज वो समाधान। अब बहुत से बार क्या करते हैं, क्या होता है, हामी बहुत से समस्या में झेलेर बसेको हुन्छौं, बन्धनमा परेका हुन्छौं, असफलतामा हुन्छौं,
हाँ, पारिवारिक परिवेशमा बहुत समस्या हुन्छ। हामी हामी अच्छा विजयीमा हो जिउनुमा समस्या हुन्छ परमेश्वरको वचन। लेकिन परमेश्वरको वचन साफ साफ बताउनु भएको छ, यही वचन हो परमेश्वरको सबसे बड़ा सामर्थ्य हतियार। आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो और वचन ही परमेश्वर था। तो वचन छोडेर हामीले केही गर्यौं। यसै कारण मैले 3 विषय बारे आज वचनको नंबर 1 पहले शताब्दीको कलिसियाले प्रार्थना गरे ताकि त्यो वचन याबके साथ प्रचार करे, शिक्षा दे। हालेलुया। और उन्होंने वचन प्रचार करे, वचन सृष्टि दे, मिनिस्ट्री को कोई एडवर्टाइज करेनन्। हालेलुया। केवल परमेश्वर का वचन, जी उठने का वचन मेन गोस्पेल था उनका। और क्या है, और वही टीचिंग था क्रूस में। पौलुस ने बोला क्रूस में हम उद्धार पाने वालों के लिए परमेश्वर को सामर्थ्य है, अविश्वास करने वालों के लिए मूर्खता है। क्रूस को पीछे परमेश्वर ने, येशू ने क्रूस में बलिदान भएर के गर्नु भएको छ। म तपाईलाई तपाई न्याय विश्वासी हो भनेर भनेको हैन, लेकिन पौलुस ने पुस्तकमा लेखिएको छ, कोरिन्थीको पुस्तकमा। हालेलुया। के हामी क्रूसको बाटो जानु? उस क्रूस में प्रभु ने क्या के काम गर्नुभयो? पापको श्रापको नाश गर्नुभयो, पापको श्रापको नाश गर्नुभयो, मृत्युको श्रापको नाश गर्नुभयो, रोग बिमारको श्रापको नाश गर्नुभयो, दोस्रो मृत्यु नरक के दण्ड को नाश गर्नुभयो, हाम्रो निर्धनता, गरिबी, शैतानले चोर्ने, मार्ने, घात गर्ने सबैले नाश गर्नुभयो। अनि प्रभु ने सबै शत्रुको राज्य स्फल नष्ट गरिदिनु भयो शैतान को क्रूसको मृत्युमा, जो मृत्युमा शक्ति मिलेको थियो। इब्रानी 2 की 14-15 में लेखिएको छ, जो शक्ति मिले थियो। हामी यसैको दण्डमा थियौं, यही दण्डमा थियौं। और ये दण्डबाट प्रभु ने हामीलाई क्या गर्नुभयो? छुडाउनु भयो। अब यो गवाई चाहिँ हाम्रो आत्मामा हुनु परेको छ, हाम्रो प्राणमा हुनु परेको छ, हाम्रो बुद्धिमा हुनु परेको छ, हाम्रो प्राण आत्मा शरीरमा हुनु परेको छ। येशू आने तक, आउने सम्म हाम्रो प्राण आत्मा शरीर प्रभुमा शुद्ध र सुरक्षित हुन आवश्यक छ। येशू आउने समय हुने बेला आएको छ। प्रभुको अन्तिम समय मत्ती 24 अध्यायमा लेखेको 36 प्रकारको घटना प्रभु येशू मसीहको आने समय में, जो आउने वाला समय में हुँदैछ, कठिन समय आउँदैछ। यसैले प्रभु येशू मसीहको लिन आउनु हुने छैन, चुनिएको लिन आउनु हुनेछ। यसै कारण यो क्रूसमा प्रभु ने यही शक्तिलाई, यही शैतान को ये सभी शक्ति, जो मृत्यु को क्या उसमें क्या लिखा है, उसमें मृत्यु में जो शक्ति मिली थी, सामर्थ्य, जो शैतान, उसको डंक को सदा के लिए नाश कर दिया, लिखा है ना। हिब्रू 2 को 14 र 15 मा यस्तो लेखिएको छ, किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, यही सहभागी हुनुभयो, त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। इब्लिस किंग ऑफ द क्या है? डार्कनेस, अंधकार, किंग ऑफ द डेथ। हालेलुया। मृत्यु, एवरी प्रकार कर्स ऑफ द क्या है? कर्स को मालिक, श्राप को मालिक हो। इसी दासत्व में आदम को वाटिकाबाट छीनेर इस शैतान ने मनुष्यलाई यसको कब्जामा राखेको छ। भूमि 5 को 12 में लेखिएको छ, एक व्यक्तिको द्वारा संसारमा पाप आयो, पाप सबैमा फैलियो। आदमको द्वारा लेखिएको छ, सबमा पाप फैलियो अनि पापले सबमा मृत्यु ल्यायो। और सभी में पाप फैलेको कारण सबमा मृत्यु आयो। मृत्यु को अर्थ हम जाने, हमें उस मृत्यु को ऊपर जय प्रभुले दिनुभयो, उस श्राप को ऊपर हामीलाई जय दिनुभयो, उस दण्ड को ऊपर हामीलाई जय दिनुभयो। Overcome the every curses of the Satan, every curses of the sickness, every curses of the power of death. मृत्यु को सभी शक्ति को ऊपर हमने जय दिनुभयो। Victory, supernatural victory। ऐसे कारण मैंने अभी अंगीकार करें, अब तो मसीह में है, कोई दंड का भी नहीं। आप कोई अब यह अधिकारलाई जान्नुहोस्,
कुनै पनि बुराइको खराबी जो शैतान दुष्टात्मा भूतात्मा जादु टोना या सबै प्रकारको फल्स पावरहरू जति काम गर्दछ त्योसँग नडराउनुहोस्। यो फ्लेश एन्ड ब्लडको वेलफेयर नै है। पौलुसले भनेको छ एफिसीमा यो मासु और लौको रगतको लडाई होइन। यसै कारण प्रिय हो प्रभु और उसको शक्ति और सामर्थ्यमा बलवान होते जानुहोस्। हालेलुया हालेलुया हालेलुया। अब यो मृत्युको डर, डो नट फियर विथ डेथ। हालेलुया। अब मृत्युसँग नडराउनुहोस्। मृत्यु हारेको शत्रु हो। यसुले 3 दिनको बादमा यो क्रुसबाट जी उठेपछि प्रभुको चेलामा गएर भन्नुभयो, अब पिताले मलाई स्वर्ग और पृथ्वी को सारा अधिकार, मेरेसँग बोल्नुहोस्। अब स्वर्ग पिताले प्रभु येशूलाई स्वर्ग और पृथ्वी को सारा अधिकार दिनुभएको छ। और प्रभुले यो अधिकार कलिसियालाई दिएर, जो कलिसियाको शिरोमणि प्रभु येशू हुनुहुन्छ। उहाँ स्वर्ग जानुभएको छ। कलिसियालाई यो अधिकार दिनुभएको छ। हालेलुया हालेलुया। हिब्रू 2:15 बाँकी छ, अघि 14 भयो। यहाँ यस्तो लेखेको छ, र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिनु देउन्। अब मृत्युको डरले मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेउन्। हालेलुया हालेलुया हालेलुया। हामी मेरोसँग बोल्नुहोस्, हामी सबै मृत्युको बन्धनमा आजीवन फसेका थियौँ। प्रभु येशूले उसको मृत्युद्वारा पापको श्राप, मृत्युको श्राप, निधनताको श्राप, रोगको श्राप और नरकको श्रापबाट सदाको लागि भएको छ। मैले छुडाएको म छुटकारा पाएको छु। मलाई कुनै बन्धन छैन, पापको बन्धन छैन, रोगको बन्धन छैन, मृत्युको बन्धन छैन, शत्रुको शैतानको बन्धन छैन। मैले आजादी पाएको छु, म स्वतन्त्र भएको छु। अहिले घोषणा गर्दछु, कोही पनि बन्धन छ भनेदेखि येशूको नाममा तोड्दछु, येशूको वचनद्वारा तोड्दछु, येशूको लौको जय बोल्दछु। येशूको अधीनमा छु। म शैतानको मुकाबला गर्नेछु। वो भाग जानेछ। यसै समय निकलेर जा। आज्ञा दिँदछु। म स्वतन्त्र भएको छु। येशूको नाम महिमा पितालाई दिनेछु। आमेन आमेन। हालेलुया हालेलुया। तपाईहरुले सम्झिनु हुँदैछ? यस वचन। प्रेज द लॉर्ड। यो मेरो वचन हैन, प्रभुको वचन। मुखपात्र प्रभुको दासलाई बनाउनुहुन्छ। अनि प्रभु आफ्नो दास र नबीद्वारा बिना बोले कुनै केही पनि गर्न सक्नुहुन्न। यसै कारण हामीलाई बनाउनु भयो, चुन्नु भयो, नियुक्ति गर्नुभयो। और प्रभुले भन्नुभएको छ यूहन्ना 14:12 मा, मैं तिमीलाई सत्य सत्य भन्दछु, मलाई विश्वास गर्ने। विश्वास को बहुत बड़ा भेद छ। विश्वास गर्दा व्हाट इज द फेथ? विश्वास सुनाएर आउँछ। सुन्नु प्रभुको वचनद्वारा। अनि विश्वासको नेप नै कमजोर छ भनेदेखि मैले बिहान भन्दै थिएँ, त्यो गिर्ने छ, आँधी आउने छ, हुरी आएर त्यसलाई गिराउने छ। र परमेश्वरले दिएको कलिसिया जैवन्त हो र पढ्न सक्ने छैन। यसैमा हामी होशियारी भयौँ। कुनै फाइनेन्शियल नेप नै डाल सकेंगे, डाल्न सक्दैनौँ। कुनै मिसनले बनाउन सक्दैन कलिसिया, कुनै मनुष्यले बनाउन सक्दैन कलिसिया। प्रभुले आफ्नो कलिसिया बनाउनुहुन्छ। जीसस क्राइस्ट इज बिल्डिङ अप हिज चर्च। हालेलुया हालेलुया। यो वचन छ।
बाइबलमा लेखिएको छ। पहिले त पाउको तले दिनुभयो जी उठेर कलिसियालाई। यो वचन लेखिएको छ एफिसी 5 अध्याय कि जैसे पत्नी को पति प्रेम करना है, गर्नुपर्छ। प्रेम जसरी पत्नीलाई पतिले प्रेम गर्दछन् उसी तरह से प्रभु ने भी अपने कलिसियालाई प्रेम गरेर के गर्नुभयो? कुट्नुभयो, पिट्नुभयो, मारिनुभयो। त्यो त पाप रहित हुनुहुन्थ्यो र पनि हाम्रो निम्ति पाप उठाइदिनुभयो। अन्त उहाँ क्रुसमा यो सबै दण्ड भोगेर के गर्नुभयो? प्राण दिनुभयो। अनि प्राण प्रभुले पहिले 3 भविष्यवाणी बोल्नु भएको थियो। मेरो प्राण दिने पनि अधिकार छ, लिने पनि अधिकार छ। आमेन, हालेलुया। यूहन्ना 10 को 16-17 मा त्यो लेख्नु भएको छ होला। मेरो प्राण मेरो दिने पनि अधिकार छ, लिने पनि अधिकार छ। हाम्रो त थिएन, शैतानले छिनेको थियो अनि हामीलाई सबै प्रकारको कष्ट पीडामा व्यवस्थाको श्राप र दण्ड राखेको थियो। प्रभुले छुडाउन आउनुभयो। हालेलुया। अनि प्रभुले छुडाउनु भयो। हालेलुया। हामी छुडिएका छौँ। हामी अब नकारात्मक नबोलौँ, नकारात्मक नसोचौँ, नकारात्मक नाम नदेखौँ, नकारात्मक हामीले क्या गरौँ? नकारात्मक मार्गमा नजाऊ। हालेलुया। सच्चाइ मार्ग, सच्चाइले जीवनमा चलौँ, परमेश्वरको वचनमा बोलौँ, परमेश्वरको वचनमा चलौँ, परमेश्वरको वचनमा काम गरौँ, परमेश्वरको वचनद्वारा आफ्नो परिवारलाई हेरौँ और परमेश्वरको वचनद्वारा आफ्नो छोराछोरीलाई आशीर्वाद दिउँ। अनि परमेश्वरको वचन बोलेर आफ्नो वचन बोलेर होइन। हालेलुया। हालेलुया। दुनियाको वचन बोलेर होइन, र परमेश्वरको वचन बोलेर। क्योंकि परमेश्वर गर्व की नाम परमेश्वर को प्रतिफल हो। यो परमेश्वरले दिएको महान योजना हो। जिस तरह से परमेश्वरले बोल्नु भएको छ, छोटा बच्चालाई मेरो पास ल्याउनु। के भनेको छ? सानो सानो नानीहरूले मेरो पास ल्याउनु नरोक, किनकि स्वर्ग राज्य के हो? हाम्रो गर्व की नामलाई होशियारी हुन्छ। त्यसरी बाइबलमा व्यवस्थामा पनि मोसाले भनेको छ, आफ्नो बच्चालाई होशियार सिकाऊ। टिच योर चाइल्ड। आफ्नो बच्चालाई के सिकाउने? परमेश्वरको वचनद्वारा। हालेलुया। आगे पढ्नु। 10 यूहन्ना 10 को 16 र 17। 10 को 16 र 17 मा यस्तो लेखिएको छ, मेरा अरू भेडाहरू छन् जो यस गोठालाका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुनेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठाला हुनेछन्। 16 मैले भने त प्राण दिने पनि अधिकार छ, लिने पनि। 17 मा भनिएको छ। 17 मा भन्छु। 17 मा यस्तो भनिएको छ, पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण लिने फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। हिंदी में थोड़ा नेपाली हिंदी में फर्क होता है। मेरे प्राण मेरे देने का भी मेरा अधिकार है जो मुझे पिता ने दिया है, और लेने का भी मेरा अधिकार है। यह अधिकार शैतान ने छीना था और परमेश्वर ने आदम का वाटिका में चारों तरफ ज्वाला में तलवार रखा था। वो फिर भी अधिकार न करे, और यही अधिकार जो सारे लिया था शैतान ने, और यीशु ने यह अधिकार इस क्रूस के बलिदान में प्रभु ने यह लड़ाई लड़के मृत्यु को लड़ाई और शापित बनकर हमें इस शाप से छुड़ाया। 3 दिन के बाद जी उठने के बाद परमेश्वर पिता ने उसको सारे स्वर्ग और पृथ्वी को ऑल किंगडम ऑफ डार्कनेस डिस्ट्रॉय, सभी शैतान को राज्य खत्म कर दिया। और इसीलिए यहाँ प्राण गया, हमें मृत्यु में था, वापस नहीं था, 2 मृत्यु में था, आत्मिक मृत्यु और शारीरिक मृत्यु में थे। लेकिन प्रभु यीशु मसीह आकर हमारा जो दो मृत्यु के ऊपर 2 जीवन का जय दिया। आमीन आमीन। इसीलिए विश्वासी पक्का बने, विश्वासी हम पक्का बने, हमें झूठा विश्वासी ना बने, पक्का गवाही बने। इसीलिए बाइबल में लिखिएको छ, अब जो मसीह यीशुमा है छ, जो मसीह यीशुमा छ उसलाई कोही दण्डको आज्ञा छैन, किनकि उसलाई यीशु मसीह को जीवन को आत्मा को व्यवस्था के द्वारा प्रभु को आज्ञा को अनुसार
उसलाई पौलुसले भनेको मलाई पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र गर्नु। किसको? जीवनको आत्माको व्यवस्था, जो शरीर अनुसार चल्दैन तर प्रभुका आज्ञा अनुसार चल्छ। जो शरीर अनुसार चल्नेमा होइन, आत्मा स्वतन्त्र पाएको छैन, तर जो आत्मा प्रभुको आज्ञामा चल्छ ऊ स्वतन्त्र भएको छ। येशूको लहू से हामीलाई प्रभुले यसले खरिद्नु भएको छ और यही दासत्व जुएबाट निकाल्नु भएको छ। सबै प्रकारको श्राप, आप बिमार रोगको दासत्वमा हुनुहुन्न, गरिबीको दासत्वमा हुनुहुन्न, श्रापको दासत्वमा हुनुहुन्न, बिमारीको और शत्रुको कोही भी हतियार बाइबल लेखेको छ उसको ऊपर तपाईमा कहिले पनि जय हुने छैन, किनकि ये सारे शत्रुको योजना षड्यन्त्र प्रभुले सदाले क्रुसको मृत्युमा खत्म गरिदिनु भयो। आमेन। हालेलुया, हालेलुया। बाइबल लेख्छ हे मृत्यु तेरो रंग कहाँ छ? हे मृत्यु तेरो शक्ति कहाँ छ? मारने को शक्ति, मृत्यु को डंग पाप हो, पाप को शक्ति व्यवस्था हो, लेकिन परमेश्वरलाई धन्यवाद हो प्रभु यीशु मसीहले हामीलाई जीवन शिविर पढकर महान बनाउनु भएको छ। यो आज हामी त्यो महान अधिकारलाई, यो आज हाम्रो मान अथोरिटी जो प्रभुले दिनुभएको छ, यही गर्नु प्रभु येशू संसारमा आउनुभयो। अनि यसैका कारण बाइबलमा लेखेको छ पहिले हो न 7, 8, 9 मा लेखिएको छ। यसै कारण बाइबल लेखेको छ तिमीहरू कसैले नभरमाएकोस्, तिमीहरूलाई कसैले नभरमाएकोस्, कसैको भरमामा नआऊ, किनकि जो पाप गर्दछ त्यो शैतानको कारणले हुन्छ। साना बालकहरू कुनै मानिसहरूले तिनीहरूलाई छल्न नपाओस्, जो धार्मिकतामा छल्छ ऊ धार्मिक हो जस्तो उहाँ धार्मिक हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। किसको पुत्र? परमेश्वरको। यसै कारण पुत्र स्वतन्त्र गरेका तिमीहरू सबै स्वतन्त्र हुनेछौ। परमेश्वरको वचनमा स्वतन्त्र गर्ने अधिकार येशूको छ। हामी अलग्गै वचन लिएर स्वतन्त्र हुने छैनौँ। हालेलुया। कारण पहिले साथीको कलिसियाले 3वटा विषयमा प्रार्थना गरे, वचनमा येशूको नाम और पवित्र आत्मा को सामर्थ्य भरे और उसके बाद आगे बढ़कर प्रभु को सेवा करे। आज हमें 3वटा चाबी परमेश्वरले सुपर नेचुरल अलौकिक विजय चाबी हो स्वर्ग राज्य को, और यही कलिसिया को 3 चाबी चाहिँ परमेश्वरले कलिसियालाई दिनुभएको छ। अनि उनीहरूले अरू प्रार्थना गरेनन्, हामीलाई प्रोसिक्युसन भइरहेको छ, हामीलाई बचाउनुहोस् भनेर प्रार्थना गरेनन्। आज विभिन्न प्रार्थना हुन्छ, तर यो 3वटा सुपर नेचुरल यो परमेश्वरको अलौकिक विजय गर्नेवाला चाबीलाई यिनीहरूले मुन्ना मान्यता दिएर प्रार्थना गर्दैनन्। यो आज आवश्यक हो। अझ परमेश्वरले यसैको नेपमा वचन एक नेप हो, फाउन्डेसन हो। प्रभु येशू मसीह जी उठ्ने के कारण वो सबै कुरोलाई प्रभुले जीवित बनाउनुभयो। उहाँको सबै वचन जीवित प्रबल सामर्थ्य सारा शत्रुको परिचय पाने प्रभु ने यसै कारण यो शैतानलाई हराउनुभयो। प्रभु यसै प्रकट गर्नुभयो, क्रुसमा शैतानलाई हराउनुभयो, मृत्युलाई हराउनुभयो। मैं बार बार यो भन्दैछु तपाईलाई, पर आफ्नो कन्सियसमा आज तपाईको यसै कारण तपाईको वचनमा बहुत डिफिकल्ट समस्या वचन आउँदाखेरि समस्या के हुन्छ भनेदेखि आशीष पाउनु, अधिकार पाउनु, ताकि तपाईको कन्सियसमा जो आफ्नो तपाईको के हुनेछ, तपाईको मै एक वचन है डोमिनेट गरेको छ। विचार भावना कल्पनामा शैतानले तपाईलाई डोमिनेट गरेको हुन्छ। विचार भावना कल्पनामा यो हो तपाईको डोमिनेट चाहिँ दोस्रो कोरिन्थी 10 अध्यायको 10 अध्यायमा 3 देखि 6 सम्म लेखेको छ। पौलुसले सबै प्रकारको हम शरीर अनुसार जीते, लेकिन शरीर अनुसार लड़ाई नहीं करते। आज ये जान्नुहोस्, म शरीर अनुसार हामी क्या हो, जिउ छौँ तर शरीर अनुसार लड़ाई गर्दैनौँ। यो फ्लेश एपिसिमेमा भनेको छ, यो मांस और लौको युद्ध चाहिँ होइन, किनकि यो युद्ध हामी क्या गर्छौँ, तर यो युद्ध चाहिँ परमेश्वरको सामर्थ्य हतियार गढौँको ढालिदिने छ। लेकिन दोस्रो कोरिन्थी 10:3 से लेकर 6 सम्म ढालिदिने वाला हतियार प्रभुले दिनुभएको छ।
किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाई त लड्दैनौँ, किनकि हाम्रो योद्धाका अस्त्र शस्त्र सांसारिक होइनन्, तर निकालाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई वंशमा पार्छौँ। तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बन्नेछौँ। शत्रुको सामना कसरी गर्ने? हामी को गाना छ, बाइबल को सामने रखो शैतान भागेगा। क्या है? प्रार्थना को सामने रखो शैतान भागेगा। लेकिन यहाँ बाइबल में लेखिएको छ परमेश्वर को आज्ञा को विरुद्ध में उठने सबै विचार भावना कल्पना हो, यो गड़ो ढालने आत्मिक शारीरिक हतियार नहीं, आत्मिक हतियार हो। और ये ढालने हतियार प्रभु ने दिनुभएको छ यीशु को नाम, यीशु को लहू, यीशु को वचन और पवित्र आत्मा को सामर्थ्य। हालेलुया, हालेलुया। यही सामर्थ्य के द्वारा हामी शैतानलाई दण्डित गर्न सक्छौं। हरेक प्रकार को विरोधी शक्तिलाई, विरोधी बिमारीलाई, विरोधी शत्रुको षड्यन्त्रलाई जो विचार भावना कल्पना में आएर हामीलाई कब्जा गर्न कोशिश गर्छ, त्यसलाई दण्डित गरेर नीचे ल्याउनु अनि हामी परमेश्वरको आज्ञा पालन गरेर उसको ऊपर जय पाउनु। हालेलुया, हालेलुया। यही सबसे बड़ा समस्या होती है जब हमारा पास क्या है, हमारे वचन सुनते हैं और हमें वचन सुन्छौं, वचन पढ्छौं अनि हामी शिक्षा पाउँछौं, तर बाइबलमा हामी त्यो अनुसार चल्न सकेको हुँदैनौं बहुत से बार। अनि यही सबसे बड़ा भयानक समस्या हो जसले गर्दाखेरि अब शैतान हाम्रो यो सबै प्रकारको हामी डोमिनेट गर्ने को कोशिश गर्छ। हाम्रो सेन्समा माथि सेन्स नलेजमा डोमिनेट गर्छ, नियन्त्रण गर्ने कोशिश गर्छ। र प्रभु येशू मसीह में अब हामी छौं। येशू को नियन्त्रण प्रभुत्व शक्ति सुरक्षा, येशू को लहू को नियंत्रण प्रभुत्व शक्ति सुरक्षा, वचन को नियंत्रण प्रभुत्व शक्ति सुरक्षा, पवित्र आत्मा को नियंत्रण प्रभुत्व शक्ति सुरक्षा अधिकार सदा हमारा चाहिए ऊपर बने रहना जरूरी, हाम्रो ऊपर बने रहना, कलीसिया में बने रहना। क्योंकि कलीसिया को पाँव के तले सब कुछ कलीसिया को दिएर परमेश्वर ने और यीशु मसीह को जी उठाने के बाद सबसे बड़ा सामर्थ्य काम गर्नुभयो। एफिसी 1 अध्याय में लेखिएको छ परमेश्वरले यो अधिकार दिएर प्रभु यीशु मसीहलाई मृत्युबाट जी उठाउनु भएपछि यो ज्ञान और प्रकाश हामीले पाऊ, हामी सम्झौं मसीह में कौन हो अनि यो मन को आँखा ज्योति में हो। बाइबल में 1 अध्याय में लेखिएको छ एफिसी में, अनि तिमीहरूले जान्न सक ताकि तुम्हारो मिरास मीठा यसमा कति मति जीवन को मिठास भण्डारेपन प्रभुले बनाउनु भएको छ, त्यसको अधिकारी बना। क्योंकि जब परमेश्वरले यीशु मसीहलाई जिलाउनु भयो त प्रभुले जिलाने पात प्रभुले ये सबै प्रकारको अधिकारी हाकिम शासक प्रधानता हो। एफिसी 1 अध्याय अहिले पढेर देख्नु सक्नुहुन्छ। अधिकारी बनाएर जी उठाएपछि आफ्नो दाहिने सिंहासनमा राख्नुभयो येशूलाई, अहिले दाहिने सिंहासनमा स्वर्गमा हुनुहुन्छ। हालेलुया। अनि उसके पछि प्रभु परमेश्वरले आफ्नो कलीसियालाई उसने पाँव को तले अपने कलीसिया को सबै मण्डलीलाई सब कुछ अधिकारी या हाकिम शासक र आने वाला न्यायकर्ता बनाएर राख्नु भएपछि उसने कलीसिया को शिरोमणि बनाएर हेड अफ द चर्च बनाएर कलीसियालाई पाँव को तले सब कुछ सौंप दिनु भएको छ। अब कलीसियालाई यो अधिकार दिनु भएको छ, कलीसियाले हाम्रो अधिकारलाई जानेको हुन् और इसमें डोमिनेट प्रभु को भएको होस्। हाम्रो पास्टर को डोमिनेट नहीं, मिशन को डोमिनेट नहीं, अगर कोई डिनोमिनेशन को डोमिनेट नहीं। हालेलुया, हालेलुया। कोई भी प्रकार को मिशनरी को डोमिनेट नहीं। हालेलुया, हालेलुया। कलीसिया प्रभु को कलीसिया को डोमिनेट नियंत्रण होना आवश्यकता छ, प्रभु को कलीसिया को परिवार को, क्योंकि वो प्रभु को देह को अंग हो। हालेलुया, हालेलुया। कोही अंगलाई प्रभुले नै आउनु हुनेछ, त्यसै कारण प्रभुले यो आज्ञा प्रभुले कलीसियालाई दिनु भएको छ, यो अधिकार दिनु भएको छ। प्रभुले बोलेको कुनै कुरो गर्नु हुने छैन, प्रभुले बोल्नुभयो वही काम गर्नुहुन्छ।
बिना बोले अर्को कोही काम गर्नु हुँदैन। प्रभुले जो बोल्नु भएको छ वही काम गर्नु हुनेछ। हालेलुया हालेलुया हालेलुया। हालेलुया। जो मसीह में दण्डको आज्ञा छैन, हामी जो प्रभुको आज्ञा अनुसार चल्छौँ अनि हामी के गर्छौँ, सबै प्रकारको पाप र मृत्यु यही दो शक्ति शैतानको त्यो उसबाट हामीलाई जय गर्नुभएको छ। व्हाट इज द पावर अफ द वर्ड अफ गॉड? पावर अथोरिटी डोमिनेन्ट अफ द वर्ड अफ गॉड। हालेलुया हालेलुया। सफलताको कुञ्जी हो। आज हरेक जीवनमा पहिले यो फाउन्डेसनको कुञ्जी हमारा हुन आवश्यकता छ। और त्यसपछि 14-15 भनेको छ, अब हामी डर भएको आत्मा नै पाएका छैनौँ, तर हे अब्बा पिता भन्ने प्रभु हामीले आज्ञाको जीवन पाएका छौँ, पुकार्नेको। हालेलुया। आत्माको साथमा रोमी 8:15-16 आत्माको साथमा परमेश्वरको आत्मा, हमारा आत्माको साथमा परमेश्वरको आत्मा हमें गवाही दिन्छ कि हामी परमेश्वरको सन्तान हो। अगर सन्तान हो, we are the children of family of God. हालेलुया हालेलुया। हामी परमेश्वरको सन्तान हो। हालेलुया। आपको पास भित्र आत्मा में गवाही, अगर परमेश्वर को संतान को गवाही है तो आपके पास पानी, आत्मा, लहू, यीशु को नाम, ये 4 गवाही आपको होना आवश्यकता छ। अनि यही परमेश्वर को आग आपको जीवन में फ्लेम भएर प्रबल बढ्नेछ अनि फ्लेम भएर तपाईँ चल्नुहुनेछ और अंधकारको कोही भी शक्ति तपाईमा विजय हुने छैन। हालेलुया। हालेलुया। बिमारको शक्ति विजय हुने छैन, सापको शक्ति विजय हुने छैन और कभी प्रकारको शैतानको झुटको शक्ति विजय हुने छैन। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। ले पालक गोदी लिएको बच्चे हुने अधिकार पाएका छौ। परमेश्वरको एकलौते पुत्र प्रभु येशू हुनुहुन्छ अनि प्रभु येशूको द्वारा हामी ले पालकपन, गोदी लिएको बच्चो। हालेलुया हालेलुया। एडप्सन हामी, हालेलुया, पुत्रको अधिकार हामीले पाएका छौँ। अब हामी प्रभु आशीष दे चंगाई दे नहीं, लेकिन हामी दिने वाला बनाउनु भएको छ। आमेन। हालेलुया। यो अधिकार दिने वाला बनाउनु भएको छ, यो चंगाई दिने वाला बनाउनु भएको छ, यो प्रेम दिने वाला बनाउनु भएको छ, यो उद्धार दिने वाला बनाउनु भएको छ, यो राज्यको काम हाम्रो जीवनबाट प्रकट हुनको लागि प्रभुले चुन्नु भएको छ। हालेलुया। यो सत्यको प्रकट गर्नको लागि चुन्नु भएको छ। प्रभुले भन्नुहुन्छ तिमीहरू मेरो गवाही हुनेछौ जब होली स्पिरिट आउनेछन्। हालेलुया हालेलुया। अहिले कारण होली स्पिरिट फर्स्ट नम्बर 1 प्रभुको हामी गवाही हुनु। हालेलुया। पवित्र आत्माको लागि बोलेको छुइनँ, यो लास्ट हो। अनि आफूले तपाईँले पुरा लिनुहोस्। हालेलुया हालेलुया। ताकि यसको यो कन्फरेन्समा यो सेवाबाट तपाईँले एक नयाँ रिफ्रेसमेन्ट, नयाँ रेभलेसन, नयाँ अथोरिटी लिएर जानुहोस्। हालेलुया। धर्मपुत्र हुने आत्मा पाएका छौ, यसैले जब तिमीहरू परमेश्वरलाई हब्बा पिता भनी पुकार्छौ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हो भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। गवाही, विटनेस, भित्र आत्मा में गुडनेस हामी भन्दैछौँ। हाम्रो आत्माको साथमा परमेश्वरको आत्मा, परमेश्वरको वचन, होली स्पिरिट। यसै कारण पौलुसले भनेको छ एफएसी 4:30 पवित्र आत्मालाई सन्ताप दुख नपहुँचाऊ किनकि तिम्रो उद्धारको दिनको लागि तिमीले छाप लगाएको छौ। हालेलुया हालेलुया। येशूलाई पवित्र आत्माले स्वर्ग उठाउनु भयो। हालेलुया हालेलुया। अनि पवित्र आत्मा फेरि पृथ्वीमा आउनु भएको छ। पवित्र आत्मालाई दुख नदौ, पवित्र आत्मालाई परमेश्वरको वचनमा तोडेर पाप नगरौँ। यो वचन हाम्रो सबसे बडा अद्भुत और अलौकिक काम गर्ने वाला परमेश्वरले दिनुभएको चाबी हो। यसै कारण अब हामी अन्तिम वचनमा म लानेछु जसै भित्र अगुवाई हुँदैछ। 3 यूहन्ना 1देखि 4 सम्म लेखिएको छ। यो चाहिँ तपाईले पक्रेर राख्नुहोस्। यो चाहिँ तपाईको वचनको चाबी की चाबी हो। हे प्रियो, वहाँ लेखिएको छ हामी तपाईहरुको निम्ति प्रार्थना गर्छौं कि जसरी तिम्रो आत्मामा उन्नति भएको छ, आत्मिक उन्नति है, सब बातमा उन्नति गर्नुहोस् अनि तिमीहरू भलाइ चंगाई, स्वास्थ्य और चंगाई बनिरहो। अनि यही परमेश्वरको महान आशीष हो कि मैं सुनु। यूहन्ना बुजुर्ग भएर लेख्नु भएको छ कि मैं सुनु
कि मेरा नानीहरू सत्यमा चल्छन्। अनि यो सुनेर यसले बढकर अरू कुनै हाम्रो आनन्द छैन। यही सबैभन्दा महान हाम्रो आनन्दको खबर हो कि हाम्रो नानीहरू सत्यमा चल्छन्। अनि सत्यले नै आत्मिक उन्नति गराउँछ, सत्यले नै सब बातमा उन्नति गराउँछ, अनि सत्यले नै स्वस्थ जीवन दिन्छ। हालेलुया। अनि सत्य चाहिँ प्रभु येशू मसीहले दिनुभयो, अनि स्वर्गबाट यसै कारण आउनुभयो। अनि पुत्रले तिमीहरूलाई स्वतन्त्र गर्छ भनेदेखि तिमी पूर्ण रूपमा स्वतन्त्र हुनेछौ। प्रभु हामी सबैलाई आशिष दिउन्। हालेलुया। आमेन। आउनुहोस् हामी सबै प्रभुलाई धन्यवाद गरौँ। आई बस प्रभुले सबैलाई आशिष नै अधिकार दिया जाए। बाइबल लेखे थे तुम्हारे वचन को छाप रहे, वचन ना भूले, छाप रहेको होस्। आमेन। हामी धन्यवाद दिन्छौँ। तपाईँको दासले तपाईँको वचन प्रभावशाली रूपमा तपाईँको तपाईँको रगतले किनेको मानिसको बिचमा छरेको छ। यो वचनले शक्तिशाली काम उनीहरूको जीवनमा गर्नेछ। तपाईँले आशीर्वाद दिनुहोस् यीशुको नाममा। आमेन। थ्याङ्क यू। ओके, सबको जय मसीह। हामी ताली बजाउँदै धन्यवाद दिनेछौँ सुन्दर सभाको निम्ति।